हेलो स्टुडेन्ट्स ल आज चाहिँ मैले चाहिँ एउटा चाहिँ प्रॉफिट एन्ड लस सँग रिलेटेड एउटा क्वेशन लिएर आएको छु जुन क्वेशन चाहिँ यस्तो रहेको छ यहाँनेरि हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ भरत बाउट 200 बल्ब्स एट आरएस 20 इच भरतले चाहिँ 200 वटा बल्ब जुन चिम हुन्छ नि त्यो चिमहरु चाहिँ 200 वटा चाहिँ 20 रुपैयाँको दरले चाहिँ किनेको छ एउटाको 20 रुपैयाँ छ भने 200 वटाको कति हुने भयो त 200 into 20 गर्दाखेरि हाम्रो कति 4000 आउने हो 4000 रुपैयाँ उले चाहिँ लगानी गरेछ अब भनेछ 20 बल्ब्स वेयर ब्रोकन अब उले किनेको 200 बल्ब मध्येमा 20 वटा चाहिँ फुट्यो भनेपछि त बाँकी कति रह्यो त 180 मात्रै अब त्यो 180 लाई मात्रै उले बेच्न पाउने भयो 200 मध्येमा 20 वटा फुटेको हुनाले चाहिँ बाँकी रहेको 180 वटा बल्बलाई मात्रै बेच्न सक्ने भयो अब त्यो बाँकीलाई उले बेच्दाखेरि चाहिँ एज अ होलमा ही सोल्ड रिमाइन्डर एट 1% लस एज अ होलमा उलाई चाहिँ 1% चाहिँ लस भएको छ त्यसो भए प्रत्येक बल्बलाई चाहिँ कति रुपैयाँको दरले बेचेको होला त्यो निकाल्न भनेको छ अब यसलाई हामीले कसरी गर्ने त हेरौं यहाँ नजिक हाम्रो भरतले 200 वटा बल्ब किनेको छ कसरी 20 रुपैयाँको दरले भनेपछि यहाँ नजिक सीपी अफ अ बल्ब इक्वल्स आरएस 20 एउटा बल्बको दाम कति छ त 20 रुपैयाँ छ भनेपछि सीपी अफ 200 बल्ब्स इक्वल्स आरएस 20 into 200 गर्दाखेरि कति आयो आरएस 4000 भयो अब यो त भयो अब यसमा के भयो त 20 वटा बल्ब चाहिँ फुट्यो भनेपछि 20 bulbs were broken अब 20 वटा फुट्यो भनेपछि बाँकी कति रह्यो त रिमेनिङ नम्बर अफ bulbs equals 200 minus 20 गर्दा 180 आयो भनेपछि उले त अब 180 वटा बल्ब मात्रै बेच्न पाउने भयो 20 वटा त फुटिसकेको छ अब 180 वटालाई बेच्दाखेरि चाहिँ उलाई चाहिँ के भएछ त घाटा लागेछ कति त एज अ होल को चाहिँ 1% भनेपछि लस पर्सेन्ट कति छ लस पर्सेन्ट इक्वल्स 1% भनेपछि लस अमाउन्ट हामी जहिले पनि प्रॉफिट अथवा लस के को आधारबाट निकाल्छौं त कस्ट प्राइस को आधारबाट हाम्रो जुन लागत खर्च छ त्यसैको आधारबाट हामी के गर्छौं त नाफा होस् या घाटा होस् त्यसलाई चाहिँ निकाल्ने गर्छौं यो प्रश्नमा चाहिँ हामीलाई के भनेको छ त घाटा भएको छ कति 1% भनेको छ 1% के को त टोटल कस्ट प्राइस भनेपछि लस अमाउन्ट इक्वल्स 1% अफ आरएस 4000 भनेपछि 1/100 into आरएस 4000 गर्दाखेरि कति आयो त आरएस 40 भनेपछि लस कति भएछ त आरएस 40 अब यहाँ नजिक हाम्रो हेरौं त अब बेच्न सक्ने भनेको कति भयो त 180 वटा बल्ब मात्रै त एसपी अफ 180 बल्ब्स इक्वल्स अब 180 वटा बल्ब्स को दाम चाहिँ कति हुने भयो भन्दाखेरि सीपी अफ 200 बल्ब्स माइनस लस अमाउन्ट अन टोटल मा लस कति भएको छ त्यसलाई त सीपी अफ 200 बल्ब्स भने कति छ आरएस 4000 माइनस यो आरएस 40 गर्दाखेरि कति आयो आरएस 3960 यो भयो हाम्रो के त 180 वटा बल्ब को मूल्य 3960 रुपैयाँ भयो अब यहाँबाट हेरौं अब हामीले चाहिँ एउटा को निकाल्न भनेको छ हामीलाई फाइन्ड द सेलिङ प्राइस अफ इच बल्ब भनेको छ भनेपछि अब ल यसमै यो एसपी अफ 180 बल्ब्स को थियो और एसपी अफ 180 बल्ब्स इक्वल्स यति थियो
अब हेरौँ यहाँनिर यो जुन छ ल यहाँ ठाउँ पुग्दैन म माथिबाट गरिदिन्छु यसैलाई अब यसपछिको स्टेप यहाँ छ है और अब हाम्रो चाहिँ 180 वटाको यति आयो भनेपछि एसपी अफ each bulb equals RS 3960 over 180 अब यसले काट्दाखेरि कति आयो 22 भनेपछि therefore SP of each bulb equals RS 22 भनेपछि प्रत्येकलाई उसले बेच्दाखेरि चाहिँ 22 रुपैयाँको दरले चाहिँ बेच्दो रहेछ। अब अर्को प्रश्न रहेको छ शोभा purchased 60 pieces of cosmetic items 10 pieces of items were unfit for selling and she sold the remainder at RS 27 each making 10% loss. At what price did she purchase each item? शोभाले चाहिँ के गरिन् त 60 पिस चाहिँ कस्मेटिक आइटम्सहरु चाहिँ किनिन् जसमध्येमा 10 वटा पिसेसहरु चाहिँ के रहेछ त अनफिट भनेको अयोग्य बेच्न नमिल्ने रहेछ एन्ड सी सोल्ड द रिमाइन्डर र बाँकी जुन थियो त्यसलाई चाहिँ 27 रुपैयाँको दरले चाहिँ बेचिन् र उनलाई चाहिँ एज अ होलमा 10% घाटा लाग्यो त्यसो भए उनले त्यो कतिमा किनेकी थिइन् त प्रत्येक कस्मेटिक आइटमलाई चाहिँ किन्दाखेरि कति रुपैयाँको दरले किनिन् त्यो निकाल्न भनेको छ। अब हेरौँ यसमा हामीले सल्भ गर्दाखेरि अब हामी लेट गर्दियौं लेट सीपी अफ अ कस्मेटिक आइटम ए बी ल बी यक्स एउटाको यक्स भनेर हामीले खरिद गर्दाखेरिको मूल्य यक्स भनेर चाहिँ सपोज गर्दियौं उनले कति किनेका छिन् त 60 वटा भनेपछि सीपी अफ 60 कस्मेटिक आइटम्स इक्वल्स 60 यक्स हुन्छ 60 वटा भयो अब 10 वटा पिस चाहिँ के भयो त अनफिट भनेको 10 pieces of items were unfit भनेपछि remaining number of cosmetic items equals 60 minus 10 गर्दाखेरि कति आयो 50 अब हेर्ने 10 वटा त के भयो त ड्यामेज भएको रहेछ अनफिट रहेछ भनेपछि 10 वटा घटाउँदा 60 बाट 50 हुने भयो भनेपछि 50 वटा चाहिँ अब यो 50 वटालाई चाहिँ बेच्दाखेरि 27 रुपैयाँको दरले बेचिन् भनेपछि एसपी अफ अ कस्मेटिक आइटम इक्वल्स आरएस कति छ 27 आरएस 27 छ भनेपछि एसपी अफ अब उनले बेच्न सक्ने भनेको त यो 50 मात्रै हो 60 त हुँदैन किनभने 10 वटा त अयोग्य भएछ भनेपछि 10 वटा घटाउँदाखेरि हाम्रो जुन 50 आएको छ यसलाई मात्रै बेच्ने भइन त एसपी अफ 50 कस्मेटिक आइटम्स इक्वल्स आरएस 27 into 50 गर्दाखेरि आरएस 1350 यो भयो ओके न अब के भनेको छ त एज अ होलमा लस भएको छ भनेपछि लस पर्सेन्ट इक्वल्स कति छ 10% लस भएको छ भनेपछि लस अमाउन्ट कति हुने भयो त लस अमाउन्ट इक्वल्स 10% अफ सीपी भनेको हाम्रो कति छ त टोटल 60x त 10/100 into 60x सल्भ गर्दा कति आयो 6x यो भयो हाम्रो लस अमाउन्ट अब हामीले चाहिँ यहाँ हेरौँ लस अमाउन्ट छ सीपी पनि दिएको छ एसपी पनि दिएको छ भने यसबाट हामी के गर्न सक्छौं त नाउ हेर्ने अब यहाँनिर हाम्रो सीपी कति दिएको थियो 60x अनि लस अमाउन्ट यो दिएको छ अनि एसपी कति छ यो भनेपछि एसपी
SP of 50 cosmetic items equals RS 1350 छ। ल अब यहाँ चाहिँ or अब यो भनेको SP कसरी आउने भयो त CP of 60 cosmetic items minus loss amount equals RS 1350 यो हाम्रो चाहिँ लस अमाउन्ट को आयो। अब यहाँबाट चाहिँ हामी हेरौँ, यहाँबाट म माथि लेखिदिरहेछु यसै पछिको स्टेप। अब यहाँ नजिक हेरौँ त CP of 60 कस्मेटिक आइटम्स को कति थियो त और 60 यक्स। लस अमाउन्ट कति आएको थियो हाम्रो 6 यक्स। यता छ कति RS 1350 भनेपछि और 54 यक्स इक्वल्स RS 1350 और यक्स इक्वल्स RS 1350 ओभर 54। यस यहाँ आयो हाम्रो RS 25 भनेपछि therefore she purchased each item at RS 25 यो भयो हाम्रो आन्सर। भनेको त्यसैगरी यो प्रश्न रहेको छ जसमा भनेको छ a man bought a house for RS 20,000। a man bought a house for RS 20,000। he spent RS 5,000 to repair it। अब हेर्ने एउटा मान्छेले चाहिँ घर 20,000 मा किन्यो र उसले 5,000 त्यसलाई मर्मत गर्न भनेर चाहिँ थप गर्यो टु रिपेयर इट भनेपछि टोटल CP अफ द हाउस घरको जम्मा मूल्य कति भयो भन्दाखेरि त हाम्रो यो 20,000 प्लस 5,000 गर्दाखेरि कति आयो त RS 25,000 भनेपछि 25,000 रुपैयाँ चाहिँ लागत खर्च भएछ। अब यतिमा उसले बेच्दाखेरि चाहिँ हेर्ने बेच्दाखेरि 5% घाटा लागेछ भनेपछि लस पर्सेन्ट कति छ त 5% भनेपछि लस अमाउन्ट कति हुने भयो त 5% अफ कति CP टोटल CP RS 25,000। अब यसलाई हेरौँ 5/100 मल्टिप्लाइड बाइ RS 25,000 सल्भ गर्दा RS 1250। अब हेरौँ लस अमाउन्ट पनि आयो भनेपछि SP अफ द हाउस भनेपछि अब हेरौँ त्यसो भए घरको बिक्री मूल्य कति होला भनेपछि जतिमा किनेको थियौं भनेको CP अफ द हाउस जतिमा किनेका थियौं त्यसबाट घाटा लागेको मूल्य घटायो भने यो घरको चाहिँ बिक्री मूल्य आउँछ भनेपछि 25,000 बाट 1250 रुपैयाँ घटाउँदा 23,750 रुपैयाँ यो भनेको के भयो त त्यो घरको बिक्री मूल्य भयो। ल यी चाहिँ थिए हाम्रो प्रॉफिट एन्ड लस का केही क्वेशनहरु जसमा चाहिँ हामी चाहिँ झुकिने गर्थ्यौं कसरी गर्ने भनेर। धेरै विद्यार्थीहरुले चाहिँ के गर्थे भने यो 5,000 जुन छ त्यसलाई इग्नोर गरेर 20,000 को आधारबाट गर्थे तर त्यो रङ हुन्छ। हामीले जम्मा लागत खर्च भनेपछि जति त्यसमा खर्च अन्य खर्च पनि लागेछ भने त्यसलाई चाहिँ जोडेर अनि त्यसको आधारबाट चाहिँ निकाल्नु पर्ने हुन्छ।